नमस्कार वेबसाइट डिजाइनिङको यो अर्को एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ यो एपिसोडमा वर्डप्रेस वेबसाइटको पेजहरू कसरी क्रिएट गर्ने र पेजहरू क्रिएट गरिसकेपछि उक्त पेजको मेनु कसरी क्रिएट गर्ने अथवा मेनु कसरी सेटअप गर्ने त्योसँग सम्बन्धित रहेर यो टपिक तयार पारेका छौँ आउनुहोस् टपिकलाई सुरु गरौँ वर्डप्रेसको ड्यासबोर्डमा जानुहोस् ड्यासबोर्डमा गइसकेपछि हामी यो पहिलो चरणमा पेजलाई कसरी क्रिएट गर्ने त्यो देखाउनेछु र त्यसको लागि चाहिँ यहाँनिर ड्यासबोर्डको देब्रे साइडमा रहेको पेजेस भन्नेमा तपाईँले माउस लानुभयो भने यहाँनिर साइडमा अल पेजेस एड न्यू पेजेस भन्ने अप्सन आउँछ तपाईँले यहाँनिर दुवै ठाउँमा क्लिक गर्न सक्नुहुन्छ यहाँनिर मैले चाहिँ यहाँनिर एड न्यू गरेँ नयाँ पेज एड गर्न गइरहेको छु एड न्यू गरिसकेपछि यहाँनिर यस्तो खालको पेज आउनेछ अब यहाँनिर एड टाइटल भन्ने छ यो एड टाइटलमा गएर तपाईँले कस्तो खालको पेज चाहिँ एड गर्ने हो त्यो पेजको नाम के राख्ने हो भन्ने कुरा यहाँनिर तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ जस्तै होम एबाउट अस सर्भिसेस कन्ट्याक्ट अस लगायतका धेरै पेजहरू हुनसक्छ अब यहाँनिर टाइटलमा मैले होम राखिसकेपछि यहाँनिर यो इन्टरफेस चाहिँ यहाँले प्रयोग गर्नुभएको थेम्स अनुसार फरक पर्छ यहाँनिर चाहिँ मैले अस्त्रको थेम युज गरेको छु त्यसले गर्दा यस्तो खालको इन्टरफेस आएको छ अब यसको लागि चाहिँ हामीले जुन हामीले बनाउने होम पेज लगायतका जुन पेजहरू छ त्यसको रेन्ज त्यसको बडीलाई चाहिँ हामीले फुल रेन्जमा बनाउनु पर्ने हुन्छ त्यसरी बनाउँदाखेरि बेटर हुन्छ त्यसको लागि चाहिँ यहाँनिर अस्त्र सेटिङ भन्ने छ तपाईँकोमा अर्को सेटिङ हुनसक्छ अब तपाईँले त्यहाँनिर के देख्न सक्नुहुन्छ भन्दाखेरि कन्टेन्ट लेआउट भन्ने मेनु देख्नुहुन्छ हामीले यहाँनिर यसलाई चाहिँ फुल रेन्जमा बनाउने हो फुल विथमा बनाउने हो त्यसको लागि चाहिँ यहाँनिर फुल विथ भन्ने छ यसलाई चुज गर्नुहोला त्यसपछि यहाँनिर थोरै तल साइड बार छ तपाईँ यहाँनिर साइड बार राख्ने कि नराख्ने यो पेजमा यो तपाईँको रिक्वायरमेन्ट अनुसार चाहिँ भर पर्छ यहाँनिर चाहिँ मैले यसलाई चुज गर्छु र त्यसपछि यहाँनिर मैले पब्लिस गरिदिएँ यो यति गरिसकेपछि पब्लिस भइसकेको छ होम इज नाउ लाइभ भनेको छ अब यहाँनिर तपाईँले अर्को पेज क्रिएट गर्ने हो भने यहाँनिर गएर एड न्यू पेजेस भन्ने छ राइट साइडमा त्यहाँ क्लिक गर्नुहोला पब्लिस गरिसकेपछि म पुनः ड्यासबोर्डमा अगाडि गएँ र गइसकेपछि फेरि यहाँनिर पेजेस भन्नेमा अल पेज भन्नेमा क्लिक गरेँ र क्लिक गरिसकेपछि मैले भर्खरै बनाएको पेज यहाँनिर होम पेज भनेछ यो आइसकेको छ योभन्दा पहिला मैले विभिन्न पेजहरू चाहिँ बनाइसकेको छु अलरेडी तपाईँले यसै गरी नै आफ्नो आवश्यकता अनुसार विभिन्न पेजहरू थप्न सक्नुहुन्छ अब यहाँनिर तपाईँलाई कुनै पनि पेज आवश्यक छैन भने यहाँनिर तपाईँले डिलिट गर्न सक्नुहुन्छ जस्तै मैले पोलिसी आवश्यक छैन स्याम्पल आवश्यक छैन भने तपाईँले यहाँनिर साइडमा ट्रस्ट भन्ने छ ट्रस्ट पनि गर्न सक्नुहुन्छ वा होइन भने तपाईँले चुज गरेर यहाँ माथिबाट बल एक्सन भन्ने छ यसमा गएर तपाईँले मुभ टु ट्रस्ट भनेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गरिसकेपछि यो पेजलाई पुरै हटाउने हो भने तपाईँले कुनै ट्रस्ट भन्ने छ माथिबाट ट्रस्टमा जानुपर्ने हुन्छ र ट्रस्टमा गइसकेपछि अब यहाँनिर देखाउँछ डिलिट पर्मानेन्टली भन्ने अप्सन आउँछ तपाईँले सधैँको लागि डिलिट गरिदिनु भने डिलिट पर्मानेन्टलीमा क्लिक गर्नुहोला त्यसपछि यहाँनिर यो ट्रस्टमा रहेको तपाईँको सबै पेजहरू यहाँ देखाउनेछ अब यो पेजलाई चाहिँ तपाईँले यहाँबाट रिजिस्टर गर्न सक्नुहुन्छ र तपाईँले सधैँको लागि डिलिट गर्ने हो भने डिलिट पनि गर्न सक्नुहुन्छ वा तपाईँले यहाँनिर सबै चाहिँ सेलेक्सन गरेर सबै पेज एकैचोटि डिलिट पनि गर्न सक्नुहुन्छ र यहाँबाट डिलिट गरिसकेपछि तपाईँले रिकभर गर्न सक्नुहुन्न यहाँनिर तपाईँले देख्नुहुन्छ यो एउटा साइटको मैले यहाँलाई एक्जाम्पलको लागि देखाएँ यहाँनिर जुन यो जुन साइट छ यो सेक्सन चाहिँ हाम्रो मेन मेनु अथवा प्राइमेरी मेनु पनि भनिन्छ यसलाई त्यसपछि योभन्दा माथि टपमा रहेको मेनु चाहिँ यो टप मेनु नि भनिन्छ सेकेन्डरी मेनु नि भनिन्छ तपाईँले अब यस्तो खालको मेनु चाहिँ कसरी क्रिएट गर्ने त अब यसको लागि पुनः हामी वेबसाइटकै ड्यासबोर्डमा जानेछौँ ड्यासबोर्डमा गइसकेपछि यहाँनिर थोरै तल जानुहोला यहाँनिर एपिरियन्स भन्ने छ एपिरियन्समा गइसकेपछि यहाँनिर मेनुज भन्ने छ यो मेनुजमा क्लिक गर्नुहोला अब मेनुमा क्लिक गरिसकेपछि यहाँनिर मेनु नेम भनेको छ अब तपाईँले मेन मेनु बनाउने हो भने मेन मेनुको नाम के राख्ने तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ जस्तै मैले मेन मेनु भनेर नाम राखेँ अब नाम राखिसकेपछि त्यो मेनुलाई चाहिँ मैले प्राइमेरी बनाउने कि सेकेन्डरी बनाउने कि त्यो चुज गर्छु अब यहाँनिर मेन मेनु सेटिङ भन्नेमा यहाँनिर अटो एड पेजेस भन्ने छ यो अप्सनलाई तपाईँले टिक लगाइदिनु भयो भने तपाईँले जब पेज क्रिएट गर्नुहुन्छ यो अटोमेटिक चाहिँ तपाईँले एड नगरिकन स्वतः तपाईँको मेनुमा एड हुन्छ यसलाई चाहिँ मैले हटाएँ अहिले यो चाहिँ मेन मेनु भएको कारणले गर्दाखेरि यहाँनिर प्राइमेरी मेनु भनेर चाहिँ मैले चुज गरेँ र त्यसपछि यहाँबाट यतापट्टि क्रिएट मेनु भन्ने छ त्यसमा क्लिक गरेँ क्लिक गरिसकेपछि यो हाम्रो मेनु चाहिँ सेट हुनेछ अब सेट भइसकेपछि अब यहाँनिर हामीले कन्टेन्ट राख्नुपर्छ अब कन्टेन्ट राख्नुको लागि चाहिँ हामीले यो यतापट्टि एड मेनु आइटम भन्ने सेक्सन छ अब यहाँनिर हामीले भर्खर पेजहरू बनाएका छौँ पेजबाट चाहिँ तपाईँले यहाँनिर ल्याउन सक्नुहुन्छ अथवा तपाईँले पोस्टहरूबाट ल्याउन सक्नुहुन्छ ल्यान्डिङ पेज लगायतको यो क्याटेगोरीहरूबाट पनि तपाईँले यतापट्टि ल्याएर मेनुमा राख्न सक्नुहुन्छ तर अहिलेको लागि चाहिँ मैले पेजमा जान्छु पेजलाई चाहिँ हामीले यता देखाउनु पर्ने हुन्छ र यता भ्यू अलमा गइसकेपछि तपाईँले अहिलेसम्म बनाएको सबै पेजहरू चाहिँ यहाँनिर देखिनेछ अब यहाँबाट चाहिँ कुन कुन पेज चाहिँ तपाईँले मेन मेनुमा लाने भन्ने कुरा चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ त्यसपछि मैले यहाँनिर होम लान्छु कन्ट्याक्ट अस लान्छु त्यसपछि सर्भिसेस लान्छु त्यसपछि यहाँनिर एड टु मेनु गर्छु एड टु मेनु गरिसकेपछि यतापट्टि यो जुन हाम्रो पेजेसहरू चाहिँ मेनुमा एड भइसकेको छ
अब यहाँबाट मैले यसलाई सेभ मेनु गर्छु यो सेभ भइसकेको छ अब यताबाट चाहिँ म आफ्नो साइटमा जान्छु वेबसाइटमा यहाँनिर यस्तो खालको चाहिँ हाम्रो ड्यासबोर्ड देखिएको छ अब यसलाई म रिफ्रेस गर्छु रिफ्रेस गरेपछि फेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो यता राइट साइडमा देख्न सक्नुहुन्छ होम एबाउट अस कन्ट्याक्ट अस सर्भिस भनेर आएको छ अब यसलाई तपाईँले कुनलाई फर्स्ट कुनलाई सेकेन्ड भनेर मिलाउन सक्नुहुन्छ अब यसको लागि चाहिँ यहाँनिर पुनः यो मेनुमै जानुपर्ने हुन्छ र मेनुमा गइसकेपछि तपाईँले यहाँनिर होमपछि के राख्ने भन्ने कुरा मिलाउन सक्नुहुन्छ जस्तै होमपछि मैले सर्भिसेस राख्ने भने सर्भिसेसलाई यसरी ड्र्याग गरेर होमको मुनि लगेर राख्नुपर्ने हुन्छ त्यसपछि यहाँनिर एबाउट अस त्यसपछि कन्ट्याक्ट यसरी चाहिँ हामीले मिलाएर राख्न सक्छौँ अब यसलाई सेभ गरिसकेपछि यो हाम्रो यताको कन्टेन्ट चाहिँ यतापट्टि चेन्ज भइसकेको हुन्छ जस्तै मैले यहाँनिर पुनः रिफ्रेस गरेर हेरेँ हेर्नु होला यहाँनिर चाहिँ होमपछि सर्भिस सर्भिस एबाउट अस कन्ट्याक्ट अस भनेर आइसकेको छ अब यहाँनिर हामीले एड गरेको यो मेनुहरूमा हाम्रो कुनै पनि कन्टेन्ट छैन अहिले यो कन्टेन्टलाई चाहिँ हामीले सिम्पली कसरी म्यानेज गर्ने त अब यहाँनिर चाहिँ मैले तपाईँलाई एकदमै सिम्पल कन्टेन्टलाई चाहिँ सिम्पल मेनुमा कसरी राख्न सकिन्छ यहाँ देखाउनु गरिएको छु अहिलेको लागि चाहिँ यहाँनिर सर्भिसेस भन्ने मेनुमा चाहिँ म यहाँनिर कन्टेन्ट राख्न गइरहेको छु र यसको लागि चाहिँ पुनः हामी यो पेजमा जानुपर्ने हुन्छ पेजभित्र गइसकेपछि जुन हाम्रो यो सर्भिस छ तपाईँले कुन चाहिँ सेक्सनलाई पेजलाई चाहिँ बनाउन खोज्नुभएको छ डिजाइन गर्न खोज्नुभएको छ त्यो पेजमा जानुपर्ने हुन्छ जस्तै म चाहिँ अहिलेको लागि सर्भिसेसमा गएँ र सर्भिसेसमा गइसकेपछि यहाँनिर टच आइकनमा गएर तपाईँले विभिन्न ब्लग्सहरू ल्याएर पनि त्यहाँनिर डिजाइन गर्न सक्नुहुन्छ अब अहिलेको लागि चाहिँ मैले एकदमै सिम्पली टेक्स्ट मात्रै राखेर देखाउनु गरिरहेको छु अब यसको लागि जस्तै मैले यहाँनिर चाहिँ एउटा टेक्स्ट कपी गर्छु हाम्रो अर्को एउटा वेबसाइटबाट र कपी गरिसकेपछि यहाँनिर सबै टेक्स्ट चाहिँ यहाँनिर म पेस्ट गरिदिन्छु र पेस्ट गरिसकेपछि यहाँनिर जस्ताको त्यस्तै यो पेज चाहिँ यहाँनिर यो फोटोसहितको चाहिँ पेस्ट भइसकेको छ अब यहाँनिर चाहिँ हामीले बोल्ड गर्न सकिन्छ इटाली गर्न सकिन्छ अन्डरलाइनको कुराहरू हुन्छ हामीले यसलाई योभन्दा एडभान्स लेभलमा पनि गर्न सकिन्छ त्यसको लागि चाहिँ हामीले यहाँनिर विभिन्न इलिमेन्टरहरू चाहिँ युज गर्नुपर्ने हुन्छ र हामीले यति गरिसकेपछि यहाँनिर मैले अपडेट गरेर देखाउँछु यो अपडेट भइसकेको छ र अपडेट भइसकेपछि यहाँनिर पनि यो सर्भिसलाई मैले रिप्लेस गर्छु हेर्नु होला भर्खरै हामीले राखेको यो सिम्पल कन्टेन्ट यहाँनिर चाहिँ यसरी आइसकेको छ यसलाई योभन्दा पनि राम्रो बनाउन सकिन्छ यसको लागि हामीले रेगुलर प्र्याक्टिस गर्न एकदमै आवश्यक छ अहिले यति नै धन्यवाद